पुष 7 गते बृहस्पतिबार 2079 डिसेम्बर 22 थर्सडे 2022 नेपाल सम्मत 1143 नमस्ते। आज पौष 7 गते डिसेम्बर 22 नेप्से सूचक नेप्से इन्डेक्स 0.01 अङ्कले घटेर अत्यन्त कम अङ्कले घटेर 1876.21 बिन्दुमा पुगेर रोकेको छ। सेक्टर्स घटेको भए पनि अत्यन्त कम घटेको छ, यसलाई खास नकारात्मक मानिँदैन। आज 76 नाफा भयो, 124 घाटा भयो, 11 नाफा नोक्सान भएन। आज घटेका डेभलपमेन्ट ब्याङ्क, ट्रेडिङ सेक्टर्स, इन्भेस्टमेन्ट ब्याङ्क, हाइड्रो पावर, नन लाइफ इन्सुरेन्स, होटल एन्ड टुरिज्म। आज बढेका ब्याङ्किङ सेक्टर्स 0.11%, म्युचुअल फन्ड 0.4%, अदर सेक्टर्स 2.04%ले घटेको छ, बढेका छन्। अब राम्ररी सोचेर अध्ययन चिन्तन मनन गरेर टेक्निकल एनालाइसिस गरेर सेयर बजारमा लगानी गर्नुहुन अनुरोध गर्दछु। नेप्से सूचक हेर्नुभएकोमा धन्यवाद।